पहिलो चरणमा यो अनुसन्धानकै प्रयोजनकालाई हामीले युज गर्नेछौँ। तरकारी जोन क्षेत्र जो तरकारीमा केरामा र धानमा हामीले कति कसरी प्रयोग गर्दा कुन ठाउँमा बढी यो आवश्यक छ, कति इफिसियन्ट हुन्छ, कति किसान मैत्री छ, कति युवा मैत्री छ, कति हामीले सञ्चालन गर्न योग्य छ, यसका पार्ट्सहरू कति पाइन्छन्, यो कुराको परीक्षण चाहिँ हामी गर्छौँ। युवा आधुनिक कृषि फर्म भन्ने छ भरतपुर 24-25 त्यो कृषक समूहसँग मिलेर उहाँहरूले 15% र हामीले 85% हालेर साधारण सहभागितामा हामीले यो खरिद गरेका छौँ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। यो कृषि ड्रोन हामीले अहिले सुरुवातमा किन्दाखेरि 15,25,000 रुपियाँमा हामीले खरिद गरेका छौँ, तर यसको अलि समग्र मूल्यको रूपमा हामीले खरिद गरेका छौँ। यसमा हामीले केही चाहिँ जोडेका छौँ, जस्तो अब्स्टाकल राडर भन्ने छ एउटा, त्यसले बिचमा आउने तारहरू अन्य कुराहरूले ड्रोनसँग ठोकिने डर हुनाले त्यसलाई हामीले एउटा ड्रोनमा थप गरेर ल्याएका हौँ। दोस्रो, हामीसँग यो एक महिनाको लागि राष्ट्रिय आविष्कार केन्द्रसँगको समन्वयमा पाइलट पनि व्यवस्था गरेर यसलाई सुरुवातकै चरणमा रोकिन नपरोस् र लगातार सुरुवात सञ्चालन होस् भन्ने उद्देश्यले हामीले ट्रेनिङ प्रोग्राम पनि यसैसँग इन्कर्पोरेट गरेको कारणले यो अलिकति हामीसँग महँगो पर्न गएको छ। खास यो प्रधानमन्त्री कृषि आन्दोलन परियोजनाकै स्वामित्वमा रहनेछ। विषादी प्रयोगमा दुई तिनवटा कुराहरू छन्। पहिलो कुरा त युवा पुस्ताले जुन विषादी प्रयोग गर्दाखेरि विषादीबाट हुने हानिबाट उसलाई समस्या भएको छ, सबै युवा पाएको पुस्ताहरू, यसलाई हामीले घटाउनका लागि प्रयत्न गर्नेछौँ। दोस्रो, विषादीको परिमाण घटाउनका लागि हामीले हदै मिहिनेत गर्नेछौँ र ड्रोनबाट घट्छ भन्ने कुराको हामीले विश्वास लिएका छौँ। तेस्रो कुरा के हो भने समग्र उत्पादनको उत्पादन लागत घटाउने विषय यो सबभन्दा बढी महत्त्वपूर्ण छ। पहिलो, हामीले जस्तो कस्ट इफेक्टिभ रूपमा हेर्दाखेरि एउटा एरियामा कम्ती 10-15 बिघा भयो भने हामीले यसलाई ड्रोन प्रयोग गर्ने हो। 10 कट्ठा, 2 कट्ठा, 5 कट्ठामा ड्रोन लैजाने, ढुवानी गर्ने, ल्याउने, यो चिज त्यति सम्भावना रहन सक्छ। त्यसो हुनाले हामीले किसानलाई, गोलबन्द भएका किसानहरूलाई हामीले पहिला प्रयत्न गर्नेछौँ, जसले गर्दा गोलबन्द भएका ठाउँहरूमा हामीले प्रयोग गर्नका लागि ड्रोन लगेर हामीले हाम्रो प्राविधिक मार्फत अहिले छरिदिन्छौँ र तालिम लिन चाहने, म ड्रोनको तालिम लिन्छु र यसपछि ड्रोन प्रयोग गर्नमा एकदम इच्छुक छु भन्ने अहिलेको प्रविधि मैत्री किसान हुनुहुन्छ भने उहाँलाई हामीले यो बिचमा तालिम पनि प्रदान गर्नेछौँ र तालिम प्रदान गरिसकेपछि सहज भयो भने हामी जुन जुन ठाउँमा सहज हुन्छ त्यो ठाउँमा हामीले प्रयोग गरिदिनेछौँ। अहिले हामीले धान जोनको यो दुईवटा चक्लाबन्दी छ, यहाँ अलिकति अगाडि अर्को चक्लाबन्दी छ, यो ठाउँमा अर्को चक्ला, यो चक्लाबन्दी छ, सम्भव भयो भने हामी अझ अर्को चक्ला, तिनवटा चक्लाबन्दी यही एरियामा रहेको हुनाले यो चक्लाबन्दीहरूमा हामी प्रयोग गर्नेछौँ। र त्यसपछि हामीले ब्लकिङमा तरकारी खेती गरेको पश्चिम चितवनको तरकारी खेती भएका ठाउँहरूमा लैजान्छौँ र केरा खेती पनि 10-15 बिघा एकै ठाउँमा किसानहरूले खेती गरेको हुनाले केराका क्षेत्रहरू पनि हामीले हामीसँग पहिचान भइसकेका छन्। त हामी केरा जोनमा किसानहरू सूचीकृत छन्, ती किसानहरूकोमा लगेर हामीले सुरुवातको चरण भनेको हाम्रो परीक्षणकै चरण हो, हामीले परीक्षण गर्छौँ। सबभन्दा यसको उहाँले बताए अनुसार 20 टाइम्स चाहिँ पोइजन कम लाग्ने भनेपछि त्यसले चाहिँ यदि यो प्रभावकारी भयो भने परालमा जुन विषको मात्रा हुन्छ त्यो कम हुन्छ र हाम्रो पशुपालनलाई पनि त्यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र माटोमा पनि विषको मात्रा कम जाने भएपछि जैविक हिसाबले त्यहाँ भएका चाहिँ गडेउला लगायत कतिपय जुन खेतीपातीको लागि जरुरी किट पतङ्गहरू छन् ती पनि बाँकी रहन्छन्। यसले प्रोडक्सनलाई पनि पोजिटिभ रिजल्ट दिन्छ र मान्छेले पोइजन छर्दाखेरि पर्ने असरको कारणले मैले मेरै वार्डमा, मेरै छिमेकमा लामो समय विष छर्ने गर्नुभएको, स्प्रे गर्नुभएको मान्छे चाहिँ क्यान्सर भएर चाहिँ बित्नुभएको मैले बेहोरेको छु। त्यो चिजलाई मानव स्वास्थ्यलाई पनि त्यसले चाहिँ एउटा त पशुको स्वास्थ्यलाई पनि पोजिटिभ रेस्पोन्स हुने हो भने मानवीय स्वास्थ्यलाई पनि पोजिटिभ हुने हो। त्यस कारण यो चाहिँ सक्सेस, यसको ट्रायल चाहिँ सक्सेस भयो भने हाम्रो यहाँ नगर प्रमुख यहीँ हुनुहुन्छ, म वडाको तर्फबाट यो प्रविधिलाई हामीले प्रयोग कसरी गर्न सक्छौँ, यसमा हाम्रो चाहिँ सपोर्ट के गर्ने र यो प्रविधिलाई कसरी भित्र्याउने भन्ने कुरामा चाहिँ हामी छलफल गरेर यसको प्रयोग गर्ने हामी प्रयत्न गर्नेछौँ। र कृषि आधुनिकीकरण परियोजनालाई मेरो अनुरोध के हो भने यो चिज चाहिँ ट्रायल गरेर चाहिँ हामीलाई
यो सहजतापूर्वक हामीसँग एउटा ठुलो यहाँ कृषि सहकारी पनि छ, साना किसान कृषि सहकारी, त्योसँग यस्ता मेसिनहरू किन्ने क्यालिबर पनि छ र त्यसले किसानलाई चाहिँ भाडामा वा सहुलियतमा चाहिँ उपलब्ध गराउन सक्ने सम्भावना छ। त्यसकारण यो परियोजना र यो टेस्टिङ यहाँ गरिदिनु भएकोमा म परियोजनालाई र आज यो कार्यक्रममा आइदिनुभएका पत्रकार र स्थानीय किसान साथीहरू र हाम्रो नगर प्रमुख सबैलाई धन्यवाद दिँदै Yeah, I'll give it to you.